नरेशमानले नै पढाउनु पर्छ। सिङ्गो आकाशलाई टुक्रा टुक्रा पार्दै सूर्यहरूले बिकको दुछरे समयलाई यसरी पनि भोगे पटाङ्गिनीले। चन्द्रमाले चन्द्रमासँग सर्वप्रथम युद्ध गर्यो अनि त्यो टुक्रा आकाश आफ्नो कब्जामा पार्यो। सूर्यहरूसँग लडेर चन्द्रमाले जमिन पनि अलिकति फराकिलो पार्यो। राष्ट्र जन्मिनु थियो जन्म्यो। नागरिकहरू रहेका आवाजहरू आकाशले सुन्दैन, उनीहरूको पीडा केही गरे पनि सुन्दैन चन्द्रमाले। चन्द्रमाको नलिहाल बजाउने उद्देश्यमा मध्यरातमा फेरि लगाउने छायालाई दुखी ताराहरू चार पाटेमा ढल्केर स्वागत गर्छन्। चन्द्रमाका मासुहरू काट्दै अग्निमा आहुत गर्न जो कोही निस्कोस्, जताबाट भए पनि निस्किनेलाई गच्छे अनुसारको घडा थापेर सबै भने जस्तो स्वागत गर्छन्। आकाशभन्दा माथि बस्ने कल्पनामा बसिरहे चन्द्रमा कुनै सूर्य फलाम काटेर दाँतले नभएर आउँछ र ऊ पुराना सूर्यहरू जस्तो हुन सक्दैन। कुनै चन्द्रमाको मृत्यु एक टुक्रा आकाशको बाटोमा मोहर सँगसँगै फालिएका अबिर र अक्षता। जो कोही पनि भन्छन् चन्द्रमा मरेको छैन। सही कुरा भन्नेलाई सबै भने जस्तो स्वागत गर्छन्। चन्द्रमा मात्रै मर्नु, कुनै सहरको पोखरीमा डुबेर सूर्य आउनु होइन भन्छन्। कति कति चन्द्रमा फेरिएका छन्, सबै मिलाइरहेका भेला पारेर सबै भने जस्तो यस्तो पनि भन्छन्। परशुराम काँधमा बन्चरो बोकेर आओस्, जमिनमा प्रशस्त दर्शन ढुङ्गाहरू बन्चरोको धार अझ धारिलो बनाउन सकिन्छ भन्छन्। परशुराम बन्चरो बोकेर आओस्, सम्पूर्ण चन्द्रमाहरूलाई काटेपछि अथवा बेहोस हुने झार सुँगाएपछि एउटा राष्ट्र जन्मिन्छ आफ्नो भएर भन्छन्। वास्तवमा साह्रै राम्रो कुरा भन्छन्। ती सूर्यहरूका इतिहासहरू पनि बिख तिनीहरूले छरेका आधारमा जाडोमा सल्काएर आगो ताप्दा सर्दीले सताउन पाउँदैन भन्छन्। भन्दा राम्रोसँग भन्ने गर्नुपर्छ, हावा पनि सुर्किने हो बाटोको लागि। आफ्नो पिसाब, आफ्नो बिस्टा र मुर्दाका मासुहरू कति पनि घिन नमानी खाने अघोरी चन्द्रमाका दाँत र नङ्गाहरू उसिनेर खाएकोमा भित्रभित्रै खुसी मान्ने असङ्ख्य नर्कटहरू समेत छन्। कतिखेर कोरिन्छ आकाशको फेदमा बसेर, कति समय को लुक्छ आफ्ना परिवार समेत बिर्सेर रसातलमा। जो कोही पनि कथा सुनाउन तत्पर छन्। चन्द्रमाका स्पर्शहरू धरतीलाई चिहान बनाउने आफ्नो पुराना योजनामा छन्। सिङ्गो आकाशलाई टुक्रा र विस्तार गर्नु, के गर्नु विस्तार, धरतीलाई छ्याकटे पारेर। आवाजहरू आकाशले सुन्दैन, बहिरो आकाश, मृत आकाश, पीडाको अनुभूत आकाशभित्र उठ्दैन। इतिहासको कक्षामा मैलो मैलो लुगा लगाएर नरेशमान आउँदा उनका आँखाहरूमा पनि इतिहासहरू थिए। उनले इतिहास पढाउँदा सडकमा चन्द्रमा दौडिरहेको थियो। हात गोडा मुख नाक कान सबै रङको चन्द्रमा। नरेशमानले इतिहासको कक्षामा भूगोल पनि पढाए। भूगोलको कक्षामा राजनीति पनि। विद्यार्थीहरूले बुटको आवाज सुने, सिपाही र पुलिसको बुटको आवाज। विद्यार्थीहरू टाढोबाट सुन्छन् सिपाही र पुलिसका बुटका आवाज बन्दुकको पनि थियो, नरेशमानको पनि थियो। आवाज बन्दुकको पनि थियो, नरेशमानको पनि थियो। इतिहासको कक्षामा नरेशमानको रगतको भल, चन्द्रमा कता कता दौडिरहेको। फेरि नरेशमानले नै इतिहास पढाउनुपर्छ। विद्यार्थीहरू हडतालमा थिए। नरेशमानले पढाएका एक एक शब्दहरू कण्ठ कण्ठ सुनाइरहेका थिए। चन्द्रमा टाउको माथि थियो, नरेशमान त्योभन्दा पनि धेरै धेरै माथिल्लो सिँढीमा थिए। विद्यार्थीहरूको आवाज पनि थियो, नरेशमानले नै पढाउनुपर्छ। विद्यार्थीहरूको पनि आवाज थियो, नरेशमानले नै पढाउनुपर्छ।